झण्डा छ। त्यो झण्डाको प्रतीक के हो? आज मानव जातिले, विश्व मानव जातिले सिक्नुपर्ने भएको छ। नेपाली नारीहरूले, नेपाली पुरुषहरूले, नेपालका सम्पूर्ण युवा शक्तिहरूले त्यसको महत्त्व बुझ्नुपर्ने भएको छ। चन्द्रमा शीतलताको प्रतीक हो, सूर्य प्रकाशको प्रतीक हो र यो किनारामा लागेको नीलो रङ हामी समुद्र जस्ता गम्भीर र हिमाल जस्ता अटल र नीलो सागर जस्ता गम्भीर स्वभावका छौं र त्यसको प्रतीक हो। विश्व मानव जातिमै विश्वका झण्डाहरूमा पनि नेपालको झण्डा विलक्षण, दार्शनिक, अनुपम र अपौरुषीय प्रकृतिको झण्डा छ। यो झण्डा मानव जातिको उत्पत्तिदेखि आएको झण्डा हो। सोमसोम चरित्रम शिक्षेरन् पृथिव्याम सर्वमानवाः भनेर मनुले जुन प्रवचन गर्नुभयो, मानव जातिको उत्पत्ति यही हिमाली भूमिमा भएको हो भन्ने कुरा स्वतः सिद्ध छ। र यही परम्परामा योगका महान आचार्य जगतगुरु शिवशक्ति स्वरूप आदिनाथ पशुपतिनाथ भगवान शिव र पार्वतीको योगदानबाट आज मानव जातिका लागि योग शिक्षा विश्वभरि फैलिरहेको छ। र योगका आदि आचार्य, योगका प्रचारक सप्तऋषिहरू पनि का हामी सन्तान हो। म भारद्वाज ऋषिको सन्तान हुँ, कोही अत्रि ऋषिको सन्तान छ, कोही वशिष्ठ ऋषिको सन्तान छ। र यी सारा सप्तऋषिका सन्तानहरूको विकास क्रममा योगको पनि विकास भयो र सिद्धानाम कपिलो मुनि भनेर कपिल वस्तुलाई योगको पवित्र भूमि मानिन्छ। कौशिक ऋषिका विश्वामित्रको क्षेत्रहरूलाई पनि पवित्र मानिन्छ। म एउटा व्याकरणबाट 90 व्याकरणबाट आचार्य भएको हुनाले म आफ्ना परम आदरणीय गुरु महर्षि पतञ्जलि, महर्षि वेदव्यास, कानिनी, पाणिनी, कात्यायन, पतञ्जलि प्रति श्रद्धा सुमन नमन गर्दछु। मेरो आत्मादेखि नै नमन गर्दछु। ती पाणिनीको वंशज, पाणिनीकै द्वारा पाणिनीले, कात्यायनले, पतञ्जलिले, यस त्रिमूर्ति मध्ये पतञ्जलिज्यूले जुन योगको विकास गर्नुभयो, त्यो योगको विकासलाई हामीहरूले नेपालबाट हाम्रा मित्रहरूले विभिन्न भागवतको माध्यमबाट, कसैले योगको माध्यमबाट, कसैले दर्शनको माध्यमबाट र कसैले प्रवचनको माध्यमबाट, शिक्षा, स्वास्थ्य, संस्कृतिको माध्यमबाट, आध्यात्मिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, भौतिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट आफ्नो योगदान गरिरहनु भएको छ। ती योगदानहरूलाई हामी साधुवाद गर्दछौँ र नमन पनि गर्दछौँ। तर हामीहरूले यो मौलिक दर्शनलाई मौलिक तरिकाले अगाडि बढाउनका लागि हामीहरूले 55 सालदेखि सुरु गरेको विश्व शान्ति, विश्व मानव कल्याण, विश्व तीर्थयात्रा, विश्व भ्रमण योग अभियानलाई आज हामी अझ विकसित गर्ने क्रममा छौँ। म सर्वप्रथम फेसबुकका सम्पूर्ण मित्रहरू नै मेरा माध्यम हुन् र ती सम्पूर्ण माध्यमहरूलाई नमन गर्दछु, प्रणाम गर्दछु कि तपाईहरु नै विश्वका प्रचारक हुनुहुन्छ। तपाईहरु नै विश्वमा जुनसुकै 200 राष्ट्रभन्दा बढी जुन राष्ट्र छन्, ती राष्ट्रहरूमा मेरो प्रमुख प्रचारक, मेरो प्रमुख विचारक, मेरो प्रमुख चिन्तक तपाईहरु नै हुनुहुन्छ। यसकारण म तपाईहरुलाई नमन गर्दछु र यो उद्घोष गर्दछु कि आज हामी विश्व मानव जातिको केन्द्रमा छौं। यदि नेपाल राष्ट्रमा शान्ति भयो भने, सुख भयो भने, आनन्द भयो भने विश्वमा शान्ति हुन्छ, विश्वमा समृद्धि हुन्छ। यदि नेपाल राष्ट्रमा नै अशान्ति भयो भने विश्वमा अशान्ति हुन्छ। यदि नेपाल राष्ट्रमा सम्पन्नता भयो भने विश्वमा सम्पन्नता हुन्छ। यो मूल राष्ट्र हो। यसकारण हामी यो माध्यमबाट घोषणा गर्दछौं कि यो मानव जातिको जो अमूल्य राष्ट्र हो, संस्कृतिको राष्ट्र हो, प्रकृतिको राष्ट्र हो, यो धनी राष्ट्रलाई यसलाई टुक्राउने, यसलाई भत्काउने, यसलाई टुक्रा छिन्न भिन्न पार्ने जुन जुन चाहनाहरू छन्, जस्ता जस्ता चाहनाहरू छन्, ती चाहनाहरू हामी सफल हुन दिँदैनौं। हामी ती इच्छाहरूलाई पूरा हुन दिँदैनौं। यो राष्ट्र स्वाधीन छ, स्वतन्त्र छ, अखण्ड छ, सार्वभौम छ। यो शिवको राष्ट्र हो, पार्वतीको राष्ट्र हो,
यो मुक्तिनाथको राष्ट्र हो, सारा सम्पूर्ण देवीहरूको राष्ट्र हो, देवताहरूको राष्ट्र हो, ऋषिहरूको राष्ट्र हो, मुनिहरूको राष्ट्र हो, सन्त महात्माहरूको राष्ट्र हो। यस कारण वैदिक सनातन धर्म र बौद्ध धर्मको केन्द्रबिन्दु राष्ट्र यही हो। यसकारण यो राष्ट्रलाई जति सक्दो विश्वका राष्ट्रहरूले यो राष्ट्रलाई जोगाउन, यो राष्ट्रको अखण्डता जोगाउन सहयोग समर्थन गर्नुपर्दछ भन्ने म दृढ विश्वास प्रकट गर्दछु। विशेष गरी म विभिन्न 500 भन्दा बढी टुक्रा टुक्राहरूमा विभाजितबाट एकीकृत बनेको इन्डिया, भारत र विभिन्न प्राचीन सभ्यता र संस्कृतिबाट सञ्चालित चीन, दुई राष्ट्रप्रति म अत्यन्त साधुवाद अर्पण गर्न चाहन्छु र ती राष्ट्रहरू प्रति मेरो एउटा सिम्बोलिक उदाहरण छ कि चीन र भारत हाम्रा मित्र हुन् र ती दुवै राष्ट्रहरू स्वयम्भूका आँखा जस्तै हुन्। जसरी स्वयम्भूको आँखालाई हामी प्रज्ञा र करुणा भन्ने गर्दछौँ, त्यसै गरी यी दुवै राष्ट्र हाम्रा छिमेकी मात्र होइनन्, प्राचीन सभ्यता र संस्कृतिका धरोहर हुन् र यी दुवै राष्ट्रहरूलाई जोड्ने संयोजक आचार्य नेपाल राष्ट्र हो। यो दुवै राष्ट्रको संस्कृतिलाई समन्वय गर्ने केन्द्रबिन्दु बन्ने राष्ट्र नेपाल राष्ट्र हो। दुवै संस्कृतिको सभ्यतालाई पछाउने राष्ट्र नेपाल राष्ट्र हो। दुवै राष्ट्रका जे जति सम्पन्नता छन्, संस्कृति छन्, ती संस्कृतिहरूमा नेपाल राष्ट्रको महत्त्वपूर्ण योगदान छ भन्ने कुरा हामी कहिले बिर्सन हुँदैन। म भारतमा नेपालबाट गइरहनुभएका, विचार विमर्श गरिरहनुभएका परराष्ट्र मन्त्री लगायत भारतवर्षप्रति पनि साधुवाद अर्पण गर्दछु, आभार प्रकट गर्दछु कि नेपालको बारेमा सकारात्मक सोच राखियोस्, नेपाली संस्कृतिको बारेमा, नेपाली प्रकृतिको बारेमा। वेदो अखिलो धर्ममूलम, धर्मको मूल नेपाल हो, हिमाली सभ्यता हो भन्ने कुरा कहिले पनि बिर्सन हुँदैन। यसै कारण हामी स्पष्ट गर्न चाहन्छौँ कि हामी विश्व सभ्यताको केन्द्रबिन्दुमा छौँ र विश्व सभ्यता जोगाउने हाम्रो परम कर्तव्य हो र यो अधिकार पनि हो कि ऋग्वेदको जन्म यही नेपाली भूमिमा, यही हिमाली भूमिमा भएको थियो। जेठो ऋग्वेद यही हिमाली भूमिमा लेखिएको थियो र आज योग दिवस चल्दैछ। महर्षि पतञ्जलिज्यूले यही हिमाली भूमिमा, उद्गम भूमिमा एउटा सुन्दर ग्रन्थ महर्षि पतञ्जलिज्यूले, उहाँलाई शिवको अंशावतार पनि भनिन्छ र स्वयं भगवान शङ्कर नै आफ्नो आदि व्याख्या गर्न आउनुभएको छ। र आज म विभिन्न विश्वभरि नै संयुक्त राष्ट्र सङ्घ सहित नेपाल त हाम्रो केन्द्रबिन्दु नै हो। ऋषि मुनि तपस्वी महात्मा अमर आत्माहरूको जन्मभूमि, पवित्र भूमि यही देश हो। यसलाई जति नमन गरे पनि कम नै हुन्छ। यसकारण पहिले यो मातृभूमिप्रति म नमन गर्दछु र यसपछि सम्पूर्ण मित्रहरूले योगको बारेमा प्रवचन गरिरहनु भएको छ। विश्वभरि योगका महत्त्वहरूको बारेमा प्रवचन भइरहेको छ। ती प्रवचनहरूप्रति म आफ्नो हृदयबाट, राष्ट्रको तर्फबाट नमन गर्दछु र म आज मेरो विचारमा के आयो भने म यसको मूल तत्त्व के हो त र पतञ्जलि योग ऋषिले जुन प्रवचन गर्नुभएको थियो त्यो प्रवचनको महत्त्वलाई संस्कृत भाषामा नव्य व्याकरण आचार्य गरेको प्रथम श्रेणीको विद्यार्थीको नाताबाट सम्पूर्ण संस्कृत विश्वविद्यालयको छात्रको नाताबाट पनि त्यो विश्वविद्यालयप्रति कृतज्ञता ज्ञापन गर्न र विश्वभरिका संस्कृति प्रेमीहरूको, साहित्य प्रेमीहरूको, कला प्रेमीहरूको, धर्म प्रेमीहरूको, आध्यात्मिक प्रेमीहरूको आत्मालाई अझ उन्नत बनाउनका लागि तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय
असतोमा सद्गमय, अन्धारोबाट उज्यालोतिर जाने आजको दिन, माघे सङ्क्रान्तिको दिन, जुन दिन मानव जातिले एउटा नयाँ दिन, नयाँ दिवस, नयाँ उत्सव मनाइरहेका छन् हाम्रा थारू दिदीभाइ दाजुभाइहरूले। उहाँहरूलाई पनि म हार्दिक नमन गर्दछु। र उहाँहरू पञ्च पाण्डवका सन्तान हुनुहुन्छ। उहाँहरू हेटौडा भन्ने जो क्षेत्र छ, त्यो हिडिम्बा उहाँकै आमा मातृआमा को मूल भूमि हो। अहिले त राजधानी पनि बनिसकेको छ तपाईँहरूको क्षेत्र। र तपाईँको पूर्वजहरूले पञ्च पाण्डवका महान त्याग, तपस्या, समर्पण, बलिदान गर्ने घटोत्कचले पञ्च पाण्डवलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। त्यस्ता अमर आत्माहरूका तपाईँ सन्तान हुनुहुन्छ। तपाईँमा परिश्रम गर्ने शक्ति छ, धैर्य गर्ने शक्ति छ, क्षमा गर्ने शक्ति छ। र तपाईँहरूलाई म आज यो माघे सङ्क्रान्तिको दिनमा आफ्नो हृदयबाट र आफ्नो संस्थाको तर्फबाट र नेपाल आमाको पुत्रको नाताको तर्फबाट हार्दिक हार्दिक शुभकामना अर्पण गर्दछु। र तपाईँहरू पनि योग गरेर, योग संस्कृति हाम्रो मूल संस्कृति हो। तपाईँ त पाण्डवहरूका सन्तान हुनुहुन्छ। तपाईँहरू पश्चिमी दर्शनमा भुल्नु हुँदैन, पश्चिमी वाद प्रणाममा झुल्नु हुँदैन। पश्चिमी सभ्यताले हाम्रा मूल मान्यताहरूलाई, हाम्रा मौलिक संस्कृतिलाई, मौलिक सभ्यतालाई, मौलिक परम्परालाई, मौलिक दर्शनलाई निन लागिरहेको छ। यसकारण तपाईँभित्र जुन शक्ति छ, तपाईँभित्र जो जागृति छ, तपाईँभित्र जुन आत्मा छ, त्यो परमात्मालाई सम्झेर यो मातृभूमिको उद्धारका लागि, यो मातृभूमिको चिन्तनको लागि तपाईँहरू अगाडि आउनु पर्दछ भन्ने मेरो दृढ विश्वास रहेको छ। नेपालमा 40 लाखभन्दा बढी युवाहरू विदेशी संस्कृति, विदेशी सभ्यतामा भुलिरहनु भएको छ। र केही आंशिक रूपमा मात्र 5% मात्र, त्यो पनि बाह्य रूपमा योग योग भन्नुहुन्छ। योगको के हो? योग हो चित्तवृत्ति निरोध मात्रै होइन, सम्पूर्ण संसारमा योग बिना केही कामै हुन सक्दैन। योग नै सारा संसारको मुटु हो। वियोग नै सम्पूर्ण दुःख हो। योग नै प्रेम हो र वियोग नै दुःख हो, कष्ट हो। योग नै शान्ति हो, वियोग नै घृणा हो। योग नै मुक्ति हो र वियोग नै तपाईँको ईर्ष्या हो, द्वेष हो, घृणा हो, लोभ हो, लालच हो। र हामी योग गर्न सिकौँ, वियोग गर्न छोडौँ। प्रेम नै ईश्वर हो। ईश्वर प्रेममा बस्नुहुन्छ। त्यो प्रेम प्रकृति र पुरुषको मिलन हो। यसै कारण आज म सर्वप्रथम मेरा प्रमुख प्रचारकहरू त मेरो आत्मा त यो फेसबुकमा रहने, गुगलमा रहने र युट्युबमा रहने र यसैको माध्यमबाट विश्वभरि प्रचार गर्न चाहने, प्रसार गर्न चाहने, मेरो जीवनी व्यक्तित्व चरित्रलाई पनि बुझ्न चाहने मेरा फेसबुकका प्रचारक मित्रहरूमा सर्वप्रथम म नमन गर्न चाहन्छु। योभन्दा पहिले मैले फेसबुकको माध्यमबाट भर्खरै 299औं पृथ्वीनारायण शाह जयन्ती मनाएका थियौँ। जुन जयन्तीबाट हाम्रो नेपालको मातृभूमिको एकीकरण भएको थियो र आधुनिक युगको सूत्रपात भएको थियो। र त्यो दिव्य उपदेशबाट हामी निकै लाभान्वित पनि भएका छौँ। र त्यसबाट हामीले शिक्षा प्राप्त गरेका छौँ कि आफ्नो देशको संस्कृति नभुल, आफ्नो देशको प्रकृति नभुल, आफ्नो देशका सभ्यताहरू नभुल र आफ्नो देशका खजानाहरू पनि नभुल, आफ्नो मातृभूमि नभुल। र हाम्रो वेदले पहिले नै भनिसकेको छ, मातृदेवो भवः, पितृदेवो भवः, आचार्य देवो भवः, अतिथि देवो भव। हाम्रो वेदले उद्घोषण गरेको छ। यो वेद जुन वेद ऋग्वेद हाम्रो नेपालको मातृभूमिमा जन्मिएको थियो, त्यो वेद उद्घोष गरेको छ कि अमृतस्य पुत्र वयम, हामी अमृतका छोराहरू हौँ। यदि अमृतका हामी छोराहरू भयौँ भने हामीले अमृत भाषा पढ्नु पर्दछ, अमृती संस्कृति पढ्नु पर्दछ र अमृती शिक्षाबाट नै हाम्रो उद्भव विकास हुन्छ। अस्तु। र आज म मेरा मित्रहरूलाई यो पतञ्जलिको के सूत्र रहेछन्, पतञ्जलिका के मन्त्रहरू रहेछन्, सुन्ने, जान्ने, त्यसलाई बोध गर्ने
र त्यसलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्ने, त्यसलाई स्पेनिस भाषामा अनुवाद गर्ने, अङ्ग्रेजी चाइनिज भाषामा अनुवाद गर्ने र मेरा मित्रहरू अरबीहरू मित्र हुनुहुन्छ विभिन्न भाषा विश्व भाषामा अनुवाद गर्ने मेरा मित्रहरूलाई पनि अनुवाद गरिदिनु हुन म अनुरोध गर्दछु। र आज म तपाईँहरूका लागि, तपाईँहरूको सुखका लागि, शान्तिका लागि, आनन्दका लागि, मुक्तिका लागि म भागवत सहित हामीहरूले 14 वर्षदेखि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। हामीहरूले 14 वर्षदेखि एउटा आश्रमको माध्यमबाट आफ्ना विचारहरू, दार्शनिक चिन्तनहरूलाई प्रचार प्रसार गरिरहेका छौँ। भर्खरै पृथ्वीनारायण शाहको 299 वर्षको उपलक्ष्यमा हाम्रो गौमाता हुनुभएको छ। हाम्रो संस्कृतिमा गावो विश्वस्य माता रह, गौ नै हाम्रो आदिभूमि हुनुहुन्छ भनेर मानिएको छ। गौमाताको शरीरभित्र सम्पूर्ण आत्माको निवास हुन्छ, परमात्माको निवास हुन्छ भन्ने संस्कृति छ। गौमाता पनि बडो ध्यानपूर्वक सुनिरहनु भएको छ र उहाँ अत्यन्त खुसी हुनुहुन्छ। हेर्नुहोस् कति सुन्दर मुद्रामा उहाँ योग मुद्रामा हुनुहुन्छ। योगको मुद्रामा उहाँले ध्यान गरिरहनु भएको छ, ज्ञान गरिरहनु भएको छ। उहाँको माध्यमबाट, उहाँको शरीरभित्रबाट विश्व दर्शन, विश्व सभ्यता, विश्व संस्कृति, विश्व प्रकृति झल्मलाइरहेको छ। र त्यस्तो संस्कृतिका हामी सन्तानहरू, हामी छोराछोरीहरूले रुनुपर्ने कुनै जरुरत छैन। हामी अमृतका छोरा हौँ। र आज म यस सुन्दर अवसरमा म महर्षि पतञ्जलिद्वारा जुन योगको प्रवर्तन भएको थियो त्यो प्रवर्तनका श्लोकहरू लिपिबद्ध गरेर हजुरहरूलाई निवेदन गर्न चाहन्छु। र त्यसभन्दा पहिले हामी तपाईँको सुख, शान्ति, आनन्द, मुक्तिका लागि हाम्रो उद्देश्य छ धर्म, अर्थ, काम, मोक्ष। धर्मपूर्वक, अर्थपूर्वक मोक्षको कामना गर्नु नै हाम्रो प्रमुख उद्देश्य हो। यो उद्देश्य प्राप्तिका लागि ओम प्रणाम। हामीहरूले आज योग दिवसको उपलक्ष्यमा परमात्माको कृपाबाट, भगवान शिव र शक्तिको कृपाबाट, लक्ष्मीनारायणको कृपाबाट र यो बुढा नीलकण्ठ नामक क्षेत्रमा जुन भगवान विष्णुको अखण्ड क्षेत्र छ, विश्वको दोस्रो ढुङ्गै ढुङ्गाले बनेको र यहाँका राजा महाराजाहरूलाई पनि उत्थान पतन उत्थान गर्न सक्ने महान पवित्र भूमि बुढा नीलकण्ठ क्षेत्रको पवित्र भूमिबाट गौमातालाई साक्षी राखेर म यो प्रवचन गर्दछु। र पतञ्जलिद्वारा विस्तारित, विकसित, भाष्यकृत भगवान शङ्करको र पार्वतीको ज्ञानबाट अनुमोदित, सप्त ऋषिहरूबाट प्रसारित जो यो ज्ञान छ, यो ज्ञानलाई हाम्रा भारतवर्षका, नेपाली भूमिका र विश्वभरिका आत्माहरूले आफ्नो तर्फबाट योगदान गर्नुभएको छ। म पनि आफ्नो यो तर्फबाट योगदान गर्नका लागि यो पतञ्जलिको योग शास्त्रलाई प्रवचनको रूपमा, संस्कृतको रूपमा वाचन गरेर, स्ववाचन गरेर लिपिबद्ध गर्न चाहन्छु। अथ योगानुशासनम योगश्चित्तवृत्ति निरोधः तदा दष्टुस्वरूपे अवस्थानम वृत्ति सारूप्यमितरत्रः वृत्तयः पंचतयः क्लिष्टाः प्रमाण विपर्य विकल्प निद्रा स्मृतयः प्रत्यक्षानुमानागमः प्रमाणानि विपर्ययो मिथ्या ज्ञान मतद्रुप प्रतिष्ठम शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्पः अभाव प्रत्यया लम्बनाम वृत्ति निद्रा अनुभूत विषयां संप्रमोषः स्मृति। यी सम्पूर्ण
विषयवस्तुमा प्रवचन गर्न अहिले म गइरहेको छैन। केहीमा अलिकति प्रकाश पार्न सक्छु, किनभने यसका लागि अलग विषयवस्तुको प्रवचन गर्नुपर्दछ। अभ्यास वैराग्याभ्याम तन्निरोध, भगवानले जुन बताउनु भएको छ, चित्तवृत्ति निरोध, चित्तको वृत्तिको निरोध कसरी गर्ने भनेर जुन योगको सूत्र बताउनु भएको थियो र त्यो सूत्रको व्याख्या उहाँले यहाँ 12औं श्लोकमा गर्नुभएको छ। अभ्यास वैराग्याभ्याम तन्निरोध, र यही सूत्रलाई भगवान कृष्णले पनि श्रीमद् भगवत गीतामा अर्जुनले वायुभन्दा दुष्कर यो मनलाई कसरी नियन्त्रण गर्ने भनेर भन्दा अभ्यास र वैराग्यद्वारा नियन्त्रण हुन्छ बाबु भनेर भन्नुभएको छ। हाम्रा आर्य विद्वान, आध्यात्मिक क्षेत्रका विद्वानहरूलाई, विदुषीहरूलाई यो ज्ञात नै छ। तत्र सिद्धो यत्नो अभ्यास सतु दीर्घकाल निरन्तर सत्कारा सेवितो दृढभूमि दृष्टानुश्रविकः विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम तत्परम पुरुषख्यातम गुणवत् तृष्ण्यम वितर्क विचारानंदा स्मृतानुगमात् संप्रज्ञातः विराम प्रत्ययाभ्यास पूर्वः संस्कार शेषो अन्यः भव प्रत्ययो विदेह प्रकृति लयानाम श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वकम इतरेषाम। हाम्रा विश्वभरिका ब्रह्मचारीहरू, योगका आध्यात्मिक चिन्तकहरू, सामाजिक चिन्तकहरू, भौतिक चिन्तकहरूले जान्नुपर्ने महत्त्वपूर्ण सूत्र हो यो। श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषाम, अरू सम्पूर्ण त्यागेर, सम्पूर्ण वृत्तिहरू त्यागेर श्रद्धालाई सबभन्दा पहिले अवलम्बन गर्नुपर्दछ भन्ने यो सूत्रको मूल छ। तीव्र संवेगानामासन्नः मृदु मध्याति मात्रत्वात् ततोपि विशेष ईश्वर प्रणिधानाद्वा क्लेश कर्म विपाकाशयैरपरामिष्टः पुरुष विशेष ईश्वरः तत्र निरतिशयं सर्वज्ञ बीजं पूर्वेषामपि गुरु कालेन नवच्छेदात् तस्य वातक प्रणवः। हामीहरू जुन ओंकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओंकाराय नमो नमः। ओंकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओंकाराय नमो नमः। नमन्ति ऋषयो देवाः नमन्ति अप्सरसां गणा नरा नमद्देवेशं नकाराय नमो नमः। महादेवं महात्मानं महाध्यानपरायणं महापापहरं देवं मकाराय नमो नमः। शिवं शान्तं जगन्नाथं लोकानुग्रहकारकं शिवैकपदं नित्यं शिकाराय नमो नमः। वाहनं वृषभो यस्य वासुकी कंठभूषणं वामे शक्तिधरं देवं ओकाराय नमो नमः। यत्र यत्र स्थितो देवः सर्वव्यापी महेश्वर यो गुरु सर्वदेवानां यकाराय नमो नमः। षडक्षरमिदं स्तोत्रं यपटे शिव सन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते भनेर जुन हामी ओमको ओम नमः शिवायको व्याख्या गर्दछौँ, त्यो ओमको सर्वप्रथम सुरु गर्ने निराकार परब्रह्म स्वयं शिव शक्ति स्वरूप शिव नै हुनुहुन्छ र त्यो त्यसैको व्याख्या छ तस्य वाचक प्रणवः तद्जपस्तदर्थभावनं तद प्रत्यक्षेतनादिगमोप्यन्तराय भावश्च व्याधिस्त्यान संशय प्रमादालस्याभिरति भ्रांति दर्शना लब्ध भूमिकत्वान्नवस्थित्वानि चित्तव्यक्तिता तेनानन्तराया दुःख दौर्मनस्यांग मे जयत श्वास प्रश्वास विक्षेप सहभुवः तत्प्रच्छेदार्थं मेघतत्वाभ्यासः मैत्री करुणा मुदितोपेक्षाणं सुख दुख पुण्य विषयाणं भावना चित्त प्रसादनम। र यो जुन मैले अहिले बोल्दैछु भगवान सिद्धार्थ गौतम बुद्धले यसलाई आफ्नो जीवनमा उतार्नु भएको थियो। उहाँले विपश्यनाको जुन प्रवर्तन गर्नुभयो, विपश्यना ध्यानको जो विस्तार गर्नुभयो, त्यो ध्यानमा उहाँको यो प्रमुख सूत्रलाई उहाँले गम्भीर रूपमा आफूले मनन गरेर यसलाई अनुभवमा उतार्नुभयो
त्यसको सूत्र छ मैत्री, करुणा, मुदिता, प्रसन्नता, उपेक्षा, सुख र दुःख सबैप्रति चित्त प्रसादनम। यी सबैलाई त्यागेर चित्तलाई एकाग्र निष्ठ बनाउने यो मूल सूत्र छ, जुन हाम्रो वैदिक सनातन धर्म र बौद्ध धर्मको केन्द्रबिन्दु नेपाल राष्ट्रमा यो सूत्रलाई सबैले अवलम्बन गर्नुपर्दछ भन्ने मेरो दृढ विश्वास रहेको छ। प्रसर्दन विधारणाभ्याम च प्राणस्य विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसः स्थिति निबन्धनी विशोका वा ज्योतिष्मति वीतराग विषयं वा चित्तम स्वप्न निद्रा ज्ञानालम्बनं वा यथा भीमत ध्यानाद् वा परमाणु परमहत्वानन्तोस्य वशीकारः क्षीणवृत्तेरभिजातस्यैव मणे ग्रही त्रिग्रहणग्राह्येषु तस्थ तदञ्जनता समापत्तिः तत्र सर्वार्थ विषय ज्ञान विकल्पै संकीर्णः सवितर्का समापत्तिः स्मृति परिशुद्धौ स्वरूप शून्येवार्थ मात्र निर्भाषा निवृत्तकाः एतैव सविताराः निर्विचारा च सूक्ष्म विषयाः व्याख्याताः सूक्ष्म विषयत्वं चालिंग पर्यवसानम् ता एव सविदः समाधि निर्विचार वैशारद्ये अध्यात्म प्रसादः ऋतंभरा तत्र प्रज्ञा श्रुतानुगम प्रज्ञाभ्या मन्य विषया विशेषार्थत्वात् तद्दः संस्कारो अन्य संस्कार प्रतिबंधी तस्यापि निरोधे सर्वनिरोधान् निर्विदः समाधि इति पादुनल योग शास्त्रे समाधिर निर्विशेषो नाम प्रथमाध्याय। ओम अतः साधन पादः यसमा 55 श्लोकहरू छन्। तपः स्वाध्याय स्वर प्रणिधानात् क्रियायोगः समाधि भावनार्थ क्लेश तनु करणार्थश्च अविद्या स्मिता राग द्वेषा विनिवेशा क्लेशः अविद्या क्षेत्रमुत्तरेषां प्रसुप्त तनु विच्छिन्नोदाराणाम् अनित्या शुचि दुखानात्मसु नित्य शुचि सुखात्म ख्याति विद्या दृग्दर्शन शक्त्यो रेकात्मतेवा स्मितः सुखानसै रागः दुखानसै द्वेषः। राग राख्नुभयो भने दुःख हुन्छ, द्वेष राख्नुभयो भने दुःख हुन्छ। स्वर सम्वाही विदुषोपि तथारूढो अभिनिवेशः ते प्रतिप्रसव हेया सूक्ष्मः ध्यान हेया तद्वृत्तयः क्लेशमूल कर्माशयो दृष्टादिष्ट जन्म वेदनीयः सति मूले तद्विव्याको जात्यायुर्भोगाः ते लाद परिताप फलाः पुण्यापुण्य हेतुत्वात् परिणाम ताप संस्कार दुःखर गुणवृत्ति विरोधात् दुःखमेव सर्वं विवेकिनः हेयं दुःखमनागतं दृष्टा दृश्यो संयोगो हे हेतुः प्रकाश क्रिया स्थिति शीलम भूतेन्द्रियात्मकं भोगापवर्गार्थं दृश्यम विशेषा विशेष लिंग मात्रा लिंगानि गुण परमाणि दृष्टा दृश्य मात्र शुद्धोपि प्रत्ययानुपश्यः तदर्थ एव दृश्यस्यात्मा कृतार्थं प्रति नष्टमप्यनष्टं तदन्य साधारणत्वात् स्वस्वामी शक्त्यो स्वरूपो उपलब्धि हेतु संयोगः तस्य हेतुरविद्याः तद्भावात् संयोगा भावो हानम तदृशे कैवल्यम। यो हानम यो पनि बुद्ध दर्शनमा यसको विकास भएको छ। विवेक ख्याति विप्लवाः हानोपाय तस्य सप्तधो प्रान्तभूमि प्रज्ञां योगांगानुष्ठानात् शुद्धिक्षये ज्ञान दीप्तिरा विवेक ख्याति यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टांगानि। यसको अन्तर्विकास विश्वभरि भइरहेको छ। अहिंसा सत्यमस्तेय ब्रह्मचर्य परिग्रह यमः जाति देश काल समयानवच्छिन्न सार्वभौमा महाव्रतम। यसमा सम्पूर्ण सम्प्रदायका अवलम्बीहरूले यसलाई पालन गरिरहनु भएको छ। सोच सन्तोष तपः स्वाध्यायश्वर प्रणिधानानि यमः वितर्क बाधने प्रतिपक्ष भावनम वितर्क हिंसादय कृतकारिता नुमोदिता लोभ क्रोध मोह पूर्व मृदु मध्यादि मात्रा दुखा ज्ञाना नंत फला इति प्रतिपक्ष भावनम अहिंसा प्रतिष्ठायं तत्सनिधो वैरत्याग सत्य प्रतिष्ठायं क्रिया फलाश्रयत्वम अस्ते प्रतिष्ठायं सर्वरत्नोपस्थानम ब्रह्मचर्य प्रतिष्ठायं वीर्यलाभः अपरिग्रह स्थैर्य जन्म कथानंत संबोध सौता स्वांग जुगुषा परेर सर्गः सत्य शुद्धै सौमस्य कान्द्रियः जयात्म दर्शन योग्यत्वानि च
संतोषा तदुत्तम सुखलाभ कायेन्द्रिय सिद्धि र शुद्धिक्षया तपस स्वाध्याया दिष्ट देवता संप्रयोग समाधि सिद्धि ईश्वर गुणी प्रणिधानात् स्थिरम सुखम आसनम। यसको नेपालीमा धेरै विद्वानहरूबाट व्याख्या भएको छ। प्रयत्न शैथिल्य अनन्त समापत्ति व्यासम ततो द्वन्द्वानभिघात तस्मिन् सति श्वास प्रश्वास गति विच्छेद प्राणायाम। यो प्राणायाम सम्बन्धमा पनि योगका विभिन्न आचार्यहरूले, योगका प्रशिक्षकज्यूहरूले, योगका प्रचारकज्यूहरूले यसको अन्तर्विकास गरिरहनु भएको छ। उहाँहरूलाई साधुवाद पनि छ। बाह्याभ्यन्तर स्तम्भ वृत्ति देशकाल संज्ञाभि परिदृष्टो दीर्घ सूक्ष्म बाह्याभ्यन्तर विषयाक्षेपी चतुर्थ ततक्षीयते प्रकाशावरणम धारणासुत योग्यता मनसः स्वविषया संप्रयोगे चित्तस्वरूपः नुकार इवेन्द्रियाणं प्रत्याहारः ततः परमा वश्यते इन्द्रियाणाम् इति पादन योग शास्त्रे साधन निर्देशो नाम द्वितीय पाद। ओम प्रणाम। अमन